अलि अगाडि पनि जान चाहन्छु, जस्तो योभन्दा अगाडि स्वास्थ्य सामग्री म आफै आएर वितरण गरेँ, मैले अलिकति त्यति बेला नियम कानुनलाई पनि उल्लङ्घन गरेर गएँ, किनभने वान डोर सिस्टमबाट सरकारको मात्र जानुपर्छ भन्ने थियो। मैले त्यो त पालना गरेँ किनभने स्थानीय तहलाई सामेल गराएर नै गरेँ, तर प्रदेश सरकारलाई मैले के भने यस्तो विषम परिस्थिति भइसक्यो, हाम्रा क्षेत्रका स्वास्थ्य कर्मीहरू सुरक्षित छैनन्, उनीहरूसँग सुरक्षित साधनहरू छैन, यद्यपि अहिले ती सबै नामहरू नलिउँ, केही पनि छैन, यस्तो अवस्थामा तत्काल यो पठाउने नपठाउने भनेर सरकारलाई भन्दा कानुन नियम सिस्टम ठेकादार टेन्डर सेन्डर अर्को अर्को भनेर सबै झेल्न खोजेपछि एक हप्ता टाइम दियो भएन, मैले 9 दिनसम्म टाइम दिएँ भएन, 10औँ दिनको दिन अन्तिम बिहान चेतावनी दिएँ, त्यो पनि नभएपछि 11औँ दिनमा म आफै सामान बोकेर वितरण गर्ने हिँडेँ। यस्तो खालको दर्दनाक यो लापरवाही सरकार, अघि मैले भने जो विभागीय मन्त्री हुनुहुन्छ उहाँकै क्षेत्रबाट 1200 मात्रै नागरिक विदेशमा जान्छन् र 10-15 जना 100 जना पनि नागरिक फर्किँदैन र 1 जना पनि कोरोना सङ्क्रमित हुन्न भने उहाँलाई कुनै थाहा छैन, उहाँहरूलाई कुनै त्यो कुराको त्यति मतलब छैन, सामान्य हेर्दा एउटा खालको एउटा सेलिब्रिटी जस्तो फोटो खिच्ने यसो चाहिँ केही गऱ्यौँ भन्ने त्यस्तो खालको त्यो एउटा खालको चटकी एउटा यो योजना देखिसकेपछि हामी एकदम भावुक भएर सङ्घर्ष गरियो, त्यो आन्तरिक सङ्घर्षले मानेन, सरकारलाई एउटा हामीले चाहिँ यो बाहिरी जनताको दबाबसहितको यो एउटा चाहिँ हामीले कार्य गऱ्यौँ। मैले त्यहाँ पनि भनेको छु यद्यपि भोलि यो प्रदेश सरकारले अब हिजोको जस्तै मृत्यु कर्णाली प्रदेशको अर्थात् दैलेखमा कुनै चाहिँ त्यस्तो मृत्यु अब बिहोर्न पऱ्यो भने दैलेखी जनता सबै क्वारेन्टाइनमा बसेका जनतालाई लिएर प्रदेश सरकारमा लिएर घेर्न लगाइन्छ अब यदि त्यस्तो अवस्था भयो भने, अहिलेको अवस्था भयो भने यहाँ आएका सामग्रीहरू खरिद गरेका सामग्रीहरू पनि जहाँ कोरोना सङ्क्रमित भएकै छैनन् जहाँ विदेशबाट मान्छे खास गएकै छैनन् त्यो क्षेत्रमा पर्याप्त मात्रामा लिने, जहाँ सङ्क्रमित भएका छन् दैलेख सुर्खेत जस्ता जिल्लाहरूमा सङ्क्रमित पर्याप्त मात्रा छ त्यहाँ स्वास्थ्य सामग्री छैन, तपाईँले जनताहरूको व्यवस्था छैन, नेपाल सरकारको राज्य मन्त्रीलाई यो खबर गर्नु भएन? हो मैले चाहिँ हाम्रो नेपाल सरकारको स्वास्थ्य राज्य मन्त्री नमराज रावतलाई मैले फोन गरेँ, सुर्खेतबाटै फोन गरेँ, उहाँ त्यही संसदमा हाम्रो बैठक नजिकबाट मैले फोन गरेँ, उहाँहरूकै सामु फोन गरेँ, फोन गरेर मैले भने यहाँ चाहिँ हाम्रो जिल्लाको सुर्खेत दैलेख जाजरकोट रुकुम के अरे मुगु लगायतका जिल्लाहरूको आन्तरिक समस्या भने प्रदेश सरकारमा यी जिल्लाहरूको प्रतिनिधित्व नभएको कारणले यो क्षेत्रका नागरिकहरू बिचल्लीमा भएको र माउ बिनाका चल्ला जस्तै छटपटी रहेको अवस्थामा छ। मन्त्रीज्यू तपाईँ साँच्चै यी क्षेत्रका जनताहरूको एउटा असल अभिभावक, सरकार भनेको जनताको अभिभावक हो, तपाईँ यो क्षेत्रका नागरिकहरू अभिभावक बन्दिने यदि हो भने तपाईँ पनि यहाँका जस्तै सरकारको व्यक्तिवादी चरित्रबाट अगाडि नबढ्ने हो र तपाईँ साँच्चै ती नागरिकप्रति उत्तरदायी भएर हिँड्ने हो भने हाम्रो क्षेत्र अत्यन्तै सङ्कटमय छ, सङ्कटमा गुर्जिरहेको छ, तपाईँले हेर्नु पऱ्यो भनेर दैलेखका बारेमा बोलिसकेको छु। उहाँले के भन्नुभयो भने ल मान्यज्यू तत्काल हामी किटहरू पठाउँदैछौँ, कति पठाउँदै हुनुहुन्छ भने 12,000, ल म 50% नभए 40% भए पनि डाइरेक्ट दैलेख लाई चाहिँ म किटको व्यवस्था गर्छु, पिसिआर मेसिन आरटिटी मेसिन भन्नुहुन्थ्यो पहिला, आरटिटी हामीलाई चाहिँदैन, पिसिआर हुन्छ भने पिसिआर पठाउनुहोस्, नभए हुँदैन भने किट पनि पिसिआरकै पठाउनुहोस् भनेको छौँ, पिसिआरकै किट हो भन्नुभएको छ, अनि उहाँ म पठाउँछु भन्नुभएको थियो। हिजो म यहाँ सिडिओ कार्यालयमा बैठक बस्दा बस्दै उहाँको फोन आयो, आइसकेपछि मैले उहाँ पनि सबैलाई भने त्यो बैठकमा आइसकेपछि उहाँले भन्नुभयो डाइरेक्ट दैलेखकै नाम लेखेर छुट्टै एउटा पोका, अरू चाहिँ एउटा पोका छ, दैलेखको नाम लेखेर 4200 किट चाहिँ दैलेखलाई पठाएँ मैले, 12,000 4200 किट पठाएँ, 4200 भनेर भन्नुभयो, अत्यन्त मलाई खुसी लाग्यो। एउटा उहाँले दैलेखप्रति देखाएको यो जो उत्तरदायी छ उहाँले चाहिँ जो यो सहयोग गर्नुभएको छ, हिजो स्वास्थ्य सामग्री खरिद गर्दा मैले खरिद गर्दा उहाँले ताजा समाचार तथा कतिपय अलिकति सहुलियतदेखि लिएर एकदम सब्सक्राइब गर्नुहोस्, तपाईँले सब्सक्राइब गर्नुभयो भने तपाईँको मोबाइलमा आफै समाचार आउनेछ। सब्सक्राइब द च्यानल।